एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईहरुलाई? सोच्नु भएको छ तपाईहरुले? विकासका प्रश्नहरुमा केन्द्रित हौ, सुशासनका प्रश्नहरुमा केन्द्रित हौ। काङ्ग्रेस एमालेको दुई ठूला राजनीतिक दलहरु बीचको यो सम्झौता, यो समीकरणले काम नगरेको खण्डमा इन्डिभिजुअली तपाईहरुले काम गरेको त 34 वर्षमा देखिसकेका छौ। तपाईहरुको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई? तर एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौ, भ्रष्टाचार सहन्नौ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ, यसमा ढुक्क भए हुन्छ। विभिन्न ठाउँका संरचनाहरू नहल्लिउन् नभत्किउन्, आफ्ना मान्छे जोगाउने, आफ्ना मान्छे भर्ती गर्ने, अब त्यो किसिमको वातावरण बन्यो भने संरचनाहरू भत्किनेछन्, त्यसले झन् ठुलो निराशा ल्याउनेछ। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउँछौँ। सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो, मन्त्रीमण्डलमा को गयो, संसद र देशलाई राम्रोसँग थाहा छ। अनि प्रश्न उठ्यो, विकास निर्माणका काम लथालिङ्ग छन्, करिब 60 लाख भन्दा बढी जनता निरपेक्ष गरिबीको भुङ्ग्रोमा पिल्सिरहेका छन्, भ्रष्टाचारले सीमा नाघेको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जान लामबद्ध युवा युवतीहरूको भिड देखिन्छ, युवा पुस्ता विदेशीदा उच्च शिक्षा अध्ययन गराउने शिक्षण संस्थाहरूले अभूतपूर्व सङ्कटको सामना गरिरहेका छन्। 34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिएन। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटोघाटो बनेन, कृषिमा पनि हामी तल पऱ्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? नेकपा एमाले र नेपाली कङ्ग्रेस भनेको त्यस्तो दोस्रो अग्लो होइन, यी हैसियत भएका पार्टीहरू हुन्। नेपालमा आन्दोलन गरेर इतिहास बोकेर आएका पार्टी हुन्, अनुभव लिएर आएका पार्टी हुन्, बलिदान दिएर आएका पार्टी हुन्। त्यसकारण यी पार्टीहरूलाई होच्याउने गरी बोल्ने अभ्यास गर्दाखेरि पनि यत्रो ठुलो नाजायज बोलेर अभ्यास किन गर्नु? व्यथिति अन्त्य गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, सुशासन कायम गर्नका लागि भनेर यो गठबन्धन भएको हो भनेर भनिएको छ। अहिले नै तत्कालै एकअर्कालाई गाली र मुसार्ने काम नगर्नु होला। तपाईँले भरमार गाली गरेको र भरमार माया गरेको यी कानले सुनेका छन्, यी आँखाले देखेका छन्। उद्योग चल्न दिउँ, उनीहरूसँग लिनुपर्ने पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो चाहिँ असुल गरौँ, मन लागे जति असुल गर्न। कानुनी राज भनेको त्यही हो, कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। कानुनी राज भनेको पाउनुपर्ने पैसा पाइन्छ, सरकारले पनि लिनुपर्ने पैसा लिन्छ, तिराउनु पर्ने पैसा तिराउँछ, तिराउनु नपर्ने पैसा तिराउँदैन। कसैलाई लागेको छ कि प्रतिपक्ष कमजोर छ, ठुला दलहरू जायन्ट भएर मिलेका छन्, टेबल ठटाउँदा पनि हल थर्किने गरी आवाज आउँछ भन्ने कुरा यहाँलाई लागेको छ होला? आवाज तपाईँहरूको ठुलो हुन्छ होला, तर आवाज ठुलोले हुनेले मात्र होइन, विचार ठुलो हुनेले मात्र सधैँ जितेको छ। त्यस कारणले अहिले के सबै उद्योगहरूको लाइन काट्यो? होइन, 6 उद्योगको काटेको, अरूको किन नकाट्यो? उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त। मलाई तिमी धनी छौ, तिमीसँग यति असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ र? ट्रङ्क लाइन, डेडिकेटेड लाइन जोड्ने भनेको तार जोड्ने होइन, बिजुली सप्लाई गर्ने कुरा हो। तार जोडेर मात्रै हुँदैन, बिजुली सप्लाई हुनु पऱ्यो नि। त्यहाँ सम्झौता 24 घन्टा बिजुली सप्लाई गर्ने भनेको छ, लोड सेडिङ लगाइदिया छ, केही घन्टा पाएको छ, केही घन्टा बिजुली पाएको छैन, विवाद छ। विवाद बसेर प्रमाणका आधारमा सल्टाउनु पर्छ कि
उद्योग बन्द गराइदिने अन्य धेरै विषयहरू छन्, टेरामक्सका विषयदेखि लिएर एन्सेलका विषयहरू जति पनि छन् ती त कहाँ होलान् कता होलान् थाहा छैन। तर म फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको दुई महिनाभित्र यो देशका 25 काण्डहरूमा छानबिन सुरु गर्छौँ, उच्च स्तरीय न्यायिक आयोग बनाएर भनेका थियौँ। यो नाति साह्रै लक्षणको छ। यो नाति जन्मिएपछि छोराले जागिर पनि पायो, बुहारीले जागिर पनि पाई, उनले दुःख गरेर बोर्डिङ पढाएर राम्रा कलेज पढाएर राम्रो क्वालिटीका छोरा बुहारी बनाएको ओरेको त्यो खर्च गरेको सबै बिर्से, नाति बिचरा के गर्नु थियो, नाति जन्मिएर नाति जन्मिएर जागिर खायो, छोरा पढाएको खर्च, छोराले गरे मेहनत आदि इत्यादि, कान्छाको बिजनेस पनि राम्रै भएको छ नाति जन्मिएपछि। आफ्ना आफ्ना कुरा हुने यी यस्ता कुरा त आफ्ना आफ्ना कुरा आफ्ना आफ्ना तर्क, पोलिटिक्समा यसो आफ्नो रोटी सेक्या भन्छ नि, यस्तो रोटी सेक्ने कुरा त अलिअलि हुन्छ, मैले त्यसमा माइन्ड पनि गरेको छैन। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, उत्साहका साथ साथीहरूले भाग लिनुभएको छ सुरुमै मैले भने। अब मान्य सदस्य रवि लामिछाने, समय 10 मिनट, त्यसपछि मान्य सदस्य राजेन्द्र प्रसाद लिङ्गदेन। सम्मान्य सभामुख महोदय, समयका लागि धेरै धेरै धन्यवाद। सबभन्दा पहिला यो सदनमा धेरै जसो उठिरहने र नयाँ दल नयाँ सांसदहरूप्रति लक्षित हुने स्टन्ट भन्ने विषयलाई लिएर आफ्नो कुराहरू अगाडि राख्न चाहन्छु। जसलाई यहाँहरू स्टन्ट भनिरहनु भएको छ, त्यो स्टन्ट नभएर सुशासनको एजेन्डाबाट विषयान्तर गर्न खोजिएको हो भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। स्टन्टको पर्याय आँट हो, साहस हो, विधि हो र न्याय हो। त्यस कारणले जसलाई तपाईँहरूले स्टन्ट भनिरहनु भएको छ, हामी त्यसलाई आँट भन्छौँ, विधि भन्छौँ, न्याय भन्छौँ, साहस भन्छौँ। र जति सक्नुहुन्छ त्यति स्टन्ट यहाँहरूले पनि गरेर देखाइदिनु भयो भने आज यहाँ व्यक्त भएका प्रतिबद्धताहरूबाट हामी अगाडि बढ्न सक्थ्यौँ। सम्मान्य प्रधानमन्त्रीज्यूसँग सँगै काम गर्ने रहर भएर दुई नेताहरूबीच अघिल्लो समीकरणमा काहीँ न काहीँ कतै न कतै योगदान दिने अवसर मैले पनि प्राप्त गरेको थिएँ। म त्यसका आधारमा केही कुरा यहाँ राख्न चाहन्छु। मलाई उहाँले सुशासनको विषयमा निर्ममतापूर्वक अगाडि बढ्नुहुन्छ भन्ने कुरामा विश्वास त थियो, तर मेरो विश्वास डगमगायो। सरकार फेरिएर होइन, हामीले सरकार छोड्नु परेर होइन, त्यो पीडा त कतै पनि होइन, कहीँ कतै अर्थ नलागोस्। जुन ढङ्गले सरकार बन्यो र जसरी यो विषय अगाडि बढ्यो, तर जुन सङ्केत सुरुवातमा देखियो त्यो सङ्केतले हामीलाई झस्काएको छ। उहाँको राजनीतिक योगदान, उहाँको राजनीतिक त्याग, उहाँको राजनीतिक बलिदानप्रति हामीले कहीँ कतै कन्जुस्याई नगरिकन सम्मान गरेका छौँ, सम्मान छ। म यो सम्मानित सदनमा यो कुरा स्पष्ट पार्न चाहन्छु। तर सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय, कोही हाजिरी जमानमा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो, बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्काको विषय बन्यो। त्यसपछि मन्त्री परिषद बन्यो, जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो, मन्त्रीमण्डलमा को गयो संसद र देशलाई राम्रोसँग थाहा छ, अनि प्रश्न उठ्यो। हामीले बाल मन्दिरको विषय उठायौँ त्यहाँ पनि पुरस्कार, बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो सभामुख महोदय, मैले स्पष्ट भन्नै पर्छ। त्यो मात्र होइन, स्काउटको विषय पनि हामीले उठायौँ, फेरि पनि मन्त्रीमण्डल हेऱ्यौँ। जहाँ जहाँ हामीले प्रश्न उठाएका छौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने होला? त्यो विश्वासको वातावरण उहाँले फेरि आज यहाँ प्रतिबद्ध व्यक्त गरे अनुसारै गरिदिनु भयो भने हामीलाई केही पनि भन्नु छैन। हामीले पहिला पनि भनेका छौँ, हामी गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्छौँ। प्रतिपक्ष हुनुको अर्थ विरोधी हुनु होइन, राम्रो कामको समर्थन
खराब काम को विरोध हाम्रो भूमिका यही नै रहन्छ। तर सरकारले जुन ढंगले जसरी गठन भयो सातवटा बुदा त प्राय थाहा भयो हामीलाई, कहीँ यो चौथो बुदामा मात्र फोकस भएर बाँकी सबै बुदाहरू त्यो चौथो बुदालाई यसो फुलमाला लगाइदिने काम भएको त होइन, आशंका उब्जिएको छ। यो शंका दूर होस्, अन्य धेरै विषयहरू छन्, टेरामक्सका विषयदेखि लिएर एनसेलका विषयहरू जति पनि छन् ती त कहाँ होलान् कता होलान् थाहा छैन। तर म फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको दुई महिनाभित्र यो देशका 25 काण्डहरूमा छानबिन सुरु गर्छौँ, उच्चस्तरीय न्यायिक आयोग बनाएर भनेर भनेका थियौँ। म सरकारलाई यो निर्णयको निरन्तरताको लागि अपिल गर्न चाहन्छु सम्मानित सदनमा उभिएर सभामुख महोदय। हुन त नयाँ राजनीतिक दलका रूपमा हामीले धेरै कुरा खेप्नुपर्ने हुन्छ, एउटा कालखण्ड पार नगरिकन एउटा चोट पीडा नसहिकन राजनीतिमा स्थापित हुन गाह्रो हुन्छ होला। तर प्रधानमन्त्रीज्यूले आज यहाँ व्यक्त गर्नुभएको निराशा, देश समाज यति निराश भएको देखेकै थिइनँ जुन भन्नुभयो, त्यो निराशाको कारक को रहेछ? प्रधानमन्त्रीज्यूले पढ्नुभएको स्क्रिप्ट मैले वा नयाँ दलका मान्छेले पढेको भए ठ्याक्कै मिल्थ्यो, स्क्रिप्ट त्यही तर पढ्ने मान्छे फरक हुनुपर्थ्यो अनि मिल्थ्यो। 34 देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिएन, देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटोघाटो बनेन, कृषिमा पनि हामी तल पऱ्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? नयाँ भर्खरै आएका दल जसको संसदमा 1.5 मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो अहिलो पटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको, हामीले 34 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो, त्यसपछि हामी विश्वासको मत दिन्छौँ। मलाई खुसी लाग्यो, उदाहरण दिनको निमित्त प्रधानमन्त्रीज्यू धेरै पर पुग्नुभयो, नेल्सन मण्डेलाको विषय लिएर साउथ अफ्रिकातिर पुग्नुभयो, उदाहरण त यतै कतै पनि थिए। तर मैले भन्नै पर्ने हुन्छ कि रङ्गभेद विरुद्ध 28 जेल बसेर केवल 1 कार्यकाल राष्ट्रपति बनेर पुस्तान्तरण गरेका नेता हुन् नेल्सन मण्डेला। नेल्सन मण्डेलाको उचाइमा आधुनिक नेतृत्वमा कोही पुग्न सके जस्तो मलाई लाग्दैन, र सजिलै कोही पुग्नेवाला पनि हुन् जस्तो मलाई लाग्दैन। त्यसैले यस विषयमा मलाई योभन्दा धेरै केही पनि भन्नु छैन। कुनै समय नेल्सन मण्डेलाले 5 एउटी बालिकासँग उनको संवाद भएछ, नेल्सन मण्डेलाको। नेल्सन मण्डेला आफै भन्नुहुन्छ, एउटा 5 केटीले, अ 5-year-old गर्ल आस्क्ड मी हाउ ओल्ड आर यु, आई सेड वेल आई रियल्ली डु नट नो बट आई वाज बोर्न लङ लङ एगो, सी आस्क्ड 5 एगो, आई सेड नो मच लङ्गर देन द्याट, देन सी आस्क्ड वाइ डिड यु गो टु जेल, I said, no, I didn't go to jail. Some people sent me there. Who? I said, the people who didn't like me. How long did you stay there? I said again, I cannot remember, but it was a very, very long time. And she said, you are a stupid old man, isn't you? And you? अर्थात् यस्तो आक्रोशहरू आउँदो रहेछ। नेल्सन मण्डेलाले 5 बच्चीसँग कुरा गर्दा कति वर्षको हुनुभयो तपाईँ भनेर सोधिन्, ठ्याक्कै त थाहा छैन तर उहिलेै जन्मेको म धेरै वर्ष अगाडि भने, उनले उनी 5 थिइन् अनि उनले सोधिन्, 5 पहिले भनेर, किन उनलाई समय भनेकै 5 मात्रै थाहा छ, 5 कतिलाई समय भनेकै 3.5 थाहा छ,
कसैलाई समय भनेकै 2 वर्ष थाहा छ, कसैलाई समय भनेकै 3 वर्ष थाहा छ। देन व्हाट कैन आई डू? पाँच वर्ष पहिले बुढो मान्छेलाई सोधेको त्यो बच्चीले इनोसेन्टली, केही छैन, तर उहिले उहिले जन्मियो कहिले 5 वर्ष पहिले हो अनि त्योभन्दा धेरै धेरै अगाडि। फेरि उनले सोधिन्, तपाईँ जेल किन जानु हो त? नेल्सन मण्डेलाको जवाब छ, म गएको होइन, केही मान्छेहरूले मलाई त्यहाँ पठाए, जेलमा मलाई हाले। को कसले? मण्डेलाको जवाब छ, जसले मन पराउँदै थिए ती केही मान्छेहरूले मलाई जेलमा हाले। हाउ लङ डिड यु स्टे देयर? अनि कति लामो बस्नुभयो त तपाईँ त्यहाँ? मैले भने म धेरै सम्झिन्न, तर यो धेरै लामो लामो समय थियो। एन्ड सी सेड, अनि उनले भनिन्, यु आर अ स्टुपिड ओल्ड म्यान, बेकारको जेल किन बस्यो? बेकार कुटाई किन खाएको? बेकार भूमिगत किन गएको? बेकार नारा जुलुस किन गरे? वारेन्टेड भएर किन हिँड्यो? उनी छक्क परे। एन्ड सी सेड, यु आर अ स्टुपिड ओल्ड म्यान एन्ड यु, तपाईँ एउटा मूर्ख मान्छे हुनुहुँदो रहेछ बुढो मान्छे, होइन र किन किन बस्यो जेल? त्यो बच्चीसँग रिसाउने होइन, त्यो बच्चीलाई सम्झाउने काम नेल्सन मण्डेलाको हो। द्याट्स माई एन्सर। युग बदल्नका लागि, समाज राष्ट्र र समग्र जगतको निरन्तर विकासका लागि, निर्मम निरङ्कुशताका विरुद्धको बलिदानपूर्ण सङ्घर्षको यथार्थ इतिहासको सही जानकारी नयाँ पुस्तालाई गराउन कति जरुरी छ भन्ने कुरा यस रोमाञ्चक संवाद मार्फत बुझ्न सकिन्छ। नेल्सन मण्डेलाले त्यो म्यासेज त्यसका लागि दिनुभएको। हामी हाम्रो समाजलाई विगत, वर्तमान र भविष्यप्रति न्याय गर्ने र ज्ञान हस्तान्तरण गर्ने संरचनासहितको सभ्य समाजको रूपमा विकास गर्न चाहन्छौँ। हामी स्टुपिड होइन, ग्लोरियस हिस्ट्री, ग्लोरियस हिस्ट्री निर्माण गर्ने मार्गमा छौँ। अब नबुझेकाले त त्यो बच्चीले कति सजिलो भन्ने, तिमी त स्टुपिड रहेछ बुढा मान्छे, जेल किन बस्यो बेकार? अहिले मान्छेले भन्न सक्छन् जेल किन बस्यो, गोलघर किन बस्यो, ती बिपी कोइरालाहरू, ती मान्छेहरू किन सहिद भएका, ती बिपी कोइरालाहरू किन भागी भागिकन कहिले भारत कहिले कहाँ किन हिँडेका, किन जेल बस्नु पर्यो? अहिले हाम्रो यो प्रयास कार्यान्वयनमा जान साथ उत्साहको श्रृङ्खला प्रारम्भ भएको छ। अर्थतन्त्रको ऐना मानिने सेयर बजार हरियो भएको छ। 50 लाखभन्दा बढी लगानीकर्ताहरू संलग्न सेयर बजार पछिल्लो 2 सातामा 400 अङ्कले बढेको छ। नेप्से 27 महिना यताकै उच्च भएको छ। हाम्रो सरकारप्रति जनताले देखाएको विश्वास र भरोसाको प्रमाण यो हो। म यस सम्मानित सदन मार्फत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, अब सेयर बजार मात्र होइन, देशको पुरै बजार चलायमान हुनेछ। सिङ्गो देशलाई चलायमान बनाउने आत्मविश्वास हामीसँग छ, किनभने हामीले लामो अनुभव बटुलेका छौँ। हामीसँग 72 सालको भूकम्पपछिको पुनर्निर्माणमा अन्तर्राष्ट्रिय जगतले समेत प्रशंसा गर्ने काम गरेको अनुभव छ। क्षतिग्रस्त लाखौँ निजी निवास, हजारौँ सांस्कृतिक सम्पदा, विद्यालय भवन र सरकारी कार्यालयहरूको पुनर्निर्माण गरेको अनुभव छ।
लगातार 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्दै विश्वको ध्यान आकृष्ट गरेको अनुभव छ। विश्व बैंकले नेपाललाई दक्षिण एसियाको साइनिङ स्टार भन्दा सिङ्गो देश गदगद बनेको अनुभव पनि छ। निरपेक्ष र बहुआयामिक गरिबी हटाइएको पनि अनुभव छ, घटाइएको पनि अनुभव छ। सबैसँग मित्रता छैन, कसैसँग शत्रुता भन्ने मान्यताबाट निर्देशित हुँदै बाह्य सम्बन्ध विस्तार र सुदृढीकरणमा काम गरेको अनुभव पनि छ। हामीसँग अभूतपूर्व राष्ट्रिय सहमतिका साथ संविधान संशोधन गराएको अनुभव पनि छ। सभामुख महोदय, संविधान भनेको असंशोधनीय विषय होइन। संविधान देश र जनताको हितका लागि साधन हो, साध्य होइन। आवश्यकताले संविधान ऐन कानुनमा संशोधन र परिमार्जन हुन्छ। तर संविधान संशोधन गर्नु पश्चगमन हो भन्ने कतिपयको भनाइ पनि सुनेको छु। अर्को कुरा, यस देशमा डेमोक्रेसीका लागि, डेमोक्रेसी भन्ने शब्द कसले सुनाइदियो? कसले सुनायो डेमोक्रेसी भन्ने शब्द नेपालमा? कङ्ग्रेसले सुनायो होला, एमाले सुनायो होला नि, यिनै पार्टी होला नि, कम्युनिस्ट काङ्ग्रेस, यिनैले सुनाएको होला डेमोक्रेसी भन्ने। पार्टी सिस्टम कसले सुनायो, कसले पार्टी बनायो? यिनै पार्टी होला नि। यिनै पार्टीहरूमाथि संविधान पश्चगमन, संविधान खाने भए। पञ्चायतकालमा जन्मसङ्ग्रहका बेला बच्चा बच्ची रोयो, कल गऱ्यो भने ए नबोल नबोल, जन्मसङ्ग्रह बाँडिन्छ बाँडिन्छ, हुँदैन भन्नु, बच्चालाई भन्ने त्यो अल्म ल्याउने चलन थियो। चुप लाग चुप लाग, जन्मसङ्ग्रह भाँडिन्छ भन्नु जन्मसङ्ग्रहका बेला। यो जन्मसङ्ग्रह भाँडिन्छ जस्तो कुरा नगरे पनि हुन्छ। जसले कुनै ख्याल ठट्टामा होइन, आन्दोलनमा जीवन बलिदान गरेर हिंसालाई पनि सही बाटोमा, शान्तिपूर्ण बाटोमा ल्यायो, तानाशाहीलाई पनि फ्याँकेर लोकतन्त्र ल्यायो, सबै गर्ने कामको लिड गर्यो नि, अनि तिनीहरूले नै संविधान सिस्ट्याउँछन् भन्ने कसले बचाउँछ त त्यसो भए? कसले बचाउँछ? आफूले भनेको कुरा नभए पश्चगमनको पोसाक लगाइदिने हाम्रो अचम्मको संस्कृति छ। त्यस्ता कुराको भ्रममा नपर्नुहुन्न भन्ने कुरा म यस सम्मानित सदनमा जोड दिएर राख्न चाहन्छु। अहिलेको सरकार यो लोकतान्त्रिक आन्दोलनबाट आएका देशका सबभन्दा ठुला र सबभन्दा ठुला, अस्ति एकजना साथीले भन्नुभयो, गिरिजाप्रसाद कोइरालाजीको स्मृति दिवसमा हेर्दै थिएँ, गिरिजाप्रसाद कोइरालाजीको छेउमा अलिक निकै होचो साथी हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भने, यो गिरिजाप्रसादजीको छेउको दोस्रो अग्लो मान्छे चाहिँ म हुँ भनेर, किन दुईजनाको फोटो थियो, दोस्रो अग्लो उहाँ नै हुनुहुन्थ्यो। नेकपा एमाले र नेपाली कङ्ग्रेस भनेको त्यस्तो दोस्रो अग्लो होइन, यी हैसियत भएका पार्टीहरू हुन्, नेपालमा आन्दोलन गरेर इतिहास बोकेर आएका पार्टी हुन्, अनुभव लिएर आएका पार्टी हुन्, बलिदान दिएर आएका पार्टी हुन्। त्यसकारण यी पार्टीहरूलाई होच्याउने गरी बोल्ने अभ्यास गर्दाखेरि पनि यत्रो ठुलो नाजायज बोलेर अभ्यास किन गर्नु? जायजै बोलेर अभ्यास गर्दा हुन्छ नि। म सधैँ अघि बढ्ने मानिस हुँ, मैले आफ्नो यात्रामा ब्याक गियर लगाउन र पछि सर्न जानेको छैन। हामी सबैले महसुस गरेको कुरा, अहिले विकासको मुख्य तगारो अस्थिरता हो। अस्थिरता हटाउन संविधानमा संशोधन चाहिन्छ भने हामीले गर्नुपर्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने, संविधान विकासको भाग हुनुपर्छ, बाधक होइन। विकासको लागि संविधान जहाँनिर बाधक बनेको छ त्यहाँ संशोधन हुन्छ। म एश्योर गर्न चाहन्छु, संविधान संशोधन हामीसँग दुई तिहाई पुग्छ भने पनि हामी दुई तिहाईले नै गर्ने त्यस मुडमा होइन।
हामी सबैले मिलेर संविधान बनाएका हौँ, सबैले मिलेर संशोधन गरेका छौँ। अहिलेसम्म दुईवटा संशोधन भइसके, अर्को संशोधन पनि देशको हितको पक्षमा हामी गर्नेछौँ, जनताको हितको पक्षमा गर्नेछौँ, विकासको निम्ति गर्नेछौँ, सुशासनका निम्ति गर्नेछौँ, जनतालाई सेवा सुविधा उपलब्ध गराउनका निम्ति गर्नेछौँ। गलत बाटोतर्फ देशलाई धकाल्नका लागि संविधान संशोधन गरिने छैन। मलाई आशा छ यस मामिलामा सिङ्गो देश एक हुनेछ, यसमा राष्ट्रिय सहमति हुनेछ। यहाँ एउटा अङ्ग्रेजी भनाइ छ, यु क्यान्ट प्लिज एभ्रीवन, हरेकलाई खुसी पार्न सकिँदैन भन्ने त एउटा भनाइ छ। कोही संविधान संशोधन गर्नै पर्छ उहिलेदेखि भनेको पनि भन्नुहुन्छ, कोही संविधान संशोधन किन गर्न खोजिँदैन पनि भन्नुहुन्छ। यो त यस्तै हो छलफल, ओइ बारे बारे जाए चाहिँ तत्त्व हो त भने यस्तो कुरा हुँदै जाँदाखेरि एक ठाउँमा निष्कर्षमा पुगिएला, संविधान संशोधनीय दस्तावेज हो, यो गतिशील जीवन्त दस्तावेज हो, यो आवश्यकता र जनताको माग अनुसार संशोधन हुन्छ हुनसक्छ, रहरको विषय होइन, आवश्यकताको विषय हो संविधान संशोधन, रहर लागेर गर्ने होइन। कुनै आग्रह पूर्वाग्रहले संविधान जस्तो विषयमा हामी यसो गर्ने उसो गर्ने भन्दैनौँ, संविधान संशोधन गर्ने विषयलाई र त्यसलाई आग्रहको रूपमा यो यसै हुनुपर्छ भनेर पनि होइन। आग्रहहीन ढङ्गले देश र जनताको आवश्यकता, समयको माग र विकासको निम्ति जे जस्तो कदमहरू चाल्नुपर्छ, अध्यावधि त्यसलाई जसरी गर्नुपर्छ त्यो गरिने कुरा हो। यो सबैको छलफलको निष्कर्षस्वरूप गरिन्छ। मलाई विश्वास छ यसमा सबैको सहमतिका साथ नै गरिन्छ, हुँदो रहेछ भन्ने कुरा यसभन्दा अगाडि हामीले दोस्रो संशोधन गर्दा यस गरिमामय सदनको, यद्यपि यो अर्को निर्वाचनपछि आएको हो, तर त्यस बेला सर्वसम्मति बनेको थियो सदनको, असम्भव हुने रहन्छ संविधान जस्तो कुरो निर्माणका बखत पनि सम्पूर्ण सहमति थिएन। पहिलो संशोधनमा पनि केही मान्यजीहरूले त्यसमा असहमति राख्नुभएको थियो। दोस्रो संशोधनका बेला, संविधानको दोस्रो संशोधनका बेला सर्वसम्मति भएको थियो। विषयले गर्दो रहेछ, अनुभूतिले गर्दो रहेछ, आवश्यकताले गर्दो रहेछ सहमति भन्ने कुरा। त्यसकारण जो जसका जेसुकै दार्शनिक भिन्नता भए पनि, सैद्धान्तिक वैचारिक भिन्नता भए पनि, राजनीतिक भिन्नता भए पनि, अनेक भिन्नताका बावजुद एक ठाउँ पनि आउन सकिने रहेछ, हामी त्यही अपेक्षा गर्छौँ फेरि पनि एक ठाउँमा आएर संविधान संशोधन गर्छौँ। कथम कदाचित एक ठाउँमा आउन सकिएन भने संविधानले आफ्ना प्रक्रिया आफै निर्धारित पनि गरेको छ, इन्टरनेसनल प्र्याक्टिस पनि छ, नेपालको प्र्याक्टिस पनि छ, यसमा धेरै चिन्ताको विषय हुनु परेन। यति फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि देश र जनताको हितको पक्षमा, अग्रगमनको पक्षमा संविधान संशोधन गरेर अझ प्रभावकारी बनाउने हिसाबले लोकतन्त्रको रक्षा र सुदृढीकरण, सुशासनको प्रवर्धन र विकासको गतिलाई अगाडि बढाउने कामका लागि नै संविधान संशोधन हुन्छ, त्योभन्दा अन्यथा हुँदैन। फेरि म स्पष्ट गर्न चाहन्छु, भोलि मलाई लाग्छ भोलि फेरि प्रधानमन्त्रीले संसदमा उठेका प्रश्नहरूको जवाफ दिने समय छ क्यार, त्यति बेला पनि मैले विभिन्न उठेका प्रश्नहरूको सम्बन्धमा आफ्ना धारणाहरू स्पष्ट पार्ने नै छु। आज उठेका प्रश्नहरू भोलि पनि उठ्नेछन् कतिपय, त्यस कारण आज मैले धेरै त्यसमा गइरहनु पर्ने जस्तो लाग्दैन। म फेरि भन्छु,
भ्रष्टाचार म गर्दिन, अरूलाई पनि गर्न दिन्न। कसैलाई कुनै हिसाबले मान्छे मन नपर्न सक्छ, रिस उठ्न सक्छ, अथवा कसैलाई चरित्र हत्या गर्ने मनसायले केही बोल्न मन लाग्छ भने बेग्लै कुरा हो। चित्र बनाएर जर्लप्पै सुनै सुन बनाएर पनि लगाइदिएको पनि देखियो, त्यसको पनि मैले जवाफ दिनुपर्छ। मैले कोठा थुनेर त्यो सुनै सुन लगाएँ कि क्यामेराले देखेर फोटो खिच्यो कि के हो त्यो? यो पनि त राजनीति यहीँ यतैभित्र भइरहेछ नि। यसको पछाडि म जान चाहन्न, मैले अघि नै भनिसकेँ, म यसको पछाडि धेरै जान चाहन्न। विभिन्न ठाउँमा विभिन्न समयमा हदभन्दा बढीका जमिनहरू कानुन नभइकन, भनेपछि इल्लिगल भयो, कानुन नभई कानुन नबनाइकन सट्टापट्टा गर्ने कामहरू भए, भएकै हुन् सट्टापट्टा। कानुन नबनाइकन यसरी नगर्नु भन्ने कुराहरू आएपछि हामीले कानुन बनायौँ। कानुन बनाउँदा नीतिगत भ्रष्टाचार, कानुन बनाउँदा नीतिगत भ्रष्टाचार हुन्छ? संसदले कानुन बनायो, त्यहाँ नीतिगत भ्रष्टाचार गरिएको छैन। अब त्यसको कार्यान्वयन हुन पाएको छैन। मेरो राय हो, मेरो राय अहिले अहिलेको राय म पछि भनौँ न, त्यति बेलाको राय हो, त्यो कानुन कार्यान्वयन हुनुपर्छ भनेरै बनाएको हो। अदालतको दुहाई दिइरहनु पर्दैन, अदालतले कानुनको सम्बन्धमा, कानुन निर्माणको सम्बन्धमा नीतिगत भ्रष्टाचार भनेको छैन, यो अपवाह नफैलाए हुन्छ, त्यस्तो भनेको छैन अदालतले। यस्तो कुराहरूबाट होस गर्नुपर्छ। भोलि अनेक विकृतिहरू पनि निस्किन सक्छन् भनेर, कानुन नबनाइकन गर्दा विकृति हुन सक्छन्। सतीघट्टा चिया बगान हदभन्दा धेरै बढेको थियो, सट्टापट्टा भइसक्यो। अरू थुप्रै ठाउँहरू सट्टापट्टा भएका छन्, त्यही गिरिबन्धु टी स्टेट पनि सट्टापट्टा भएको छ, बेचबिखन भएको छ। कानुन बिना नहोस्, कानुनसम्म ढङ्गले होस्, त्यसका शर्तहरू पुरा हुन्, शर्त अनुसार होस् भनेर त्यस बेला कानुन बन्यो। त्यसर्थ अब कसैलाई गिरिबन्धु टी स्टेटको नाममा अफवाह फैलाउने कुनै आफ्नो अभ्यासलाई निरन्तरता दिनु छ भने त्यो बेग्लै कुरा होला। तर यो जरुरी छैन भन्ने म ठान्छु। अनि गिरिबन्धु टी स्टेटको मुद्दा अदालतमा गएन र, अदालतमा गएर फैसला भएन र, अनि फैसला भयो त गिरिबन्धु टी स्टेटको, बेचबिखन भएको छैन, सट्टापट्टा भएको छैन, हुने भन्दा अगाडि यस्तो यस्तो गर्नु भनेर शर्त राखिएको थियो, त्यो शर्तलाई अदालतले अहिलेलाई रोकिदियो, रद्द गरिदियो, यो कार्यान्वयन नगर्नु भनेर। अदालतले एउटा कुरा भन्यो कि मूल्यको यहाँ महँगो जमिन सट्टापट्टाका नाउँमा बिक्री हुन्छ, उहाँ सस्तो किनिन्छ भनेर, त्यस्तो हुनसक्छ। यस गरिमामय सदनले विचार गर्नुपर्छ, फेरि आउँदा आगामी दिनमा हामी विचार गरौँला र त्यस्तो हुन पाउँछ कि पाउँदैन भन्ने कुरा। हुने त गरेको छ, गैर कानुनी ढङ्गले त हुने गरेको छ, त्यसलाई कानुनभित्र ल्याएर गर्न हुने कि नहुने, या त्यसमा के रिफर्म गर्नुपर्छ त्यो हामी गरौँ।
रिफर्म के गर्नुपर्छ? त्यही ऐन छ नि, त्यो ऐन त जीवित छ त, त्यो ऐन जीवित छ, त्यो ऐन खारिज गर्नुपर्छ भने गरौँ न, गलत छ भने त्यो ऐन खारिज गरौँ। नियमावली छ, जीवित छ नियमावली, त्यो नियमावली गलत छ भने खारिज गरौँ। मेरो निजी सम्पत्ति होइन, मैले त्यसबाट कुनै लाभ पनि लिनु छैन। थुप्रै मानिसहरूको समस्या होला, त्यसलाई सहजीकरण गर्ने हो भने त्यो बेग्लै कुरा होला। म प्रधानमन्त्री हुँदा कानुन बन्यो, कानुन बिना कारोबार हुने गरेको थियो, कानुन बन्यो, नियम बन्यो, त्यसअनुसार कारवाही भएको छैन। अनि यो हो हल्ला, के का लागि हो हल्ला? यतापट्टि पनि मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। बडो मान्यहरूले चिन्ता जाहेर गर्नु हो, पैसा उठाउन दिएन, बिजुलीको पैसा उठाउन नदिएर नउठाऊ भन्ने आदेश गरौँ। पहिले सबै कुरा सत्य त बुझ्नुहोस्, आजको कुरा होइन, नौ वर्ष अगाडिको कुरा हो। नौ वर्ष अगाडिदेखि विद्युत महसुल लिनुपर्छ भनेर तिर्नु पर्दैन भन्ने यो विवाद छ नौ वर्ष अगाडि। आज पहिलोपल्ट विद्युतको लाइन उद्योगहरूलाई दिने लाइन विद्युत काटिएको पहिलोपल्ट होइन, यसभन्दा अगाडि पनि काटिए, फेरि के मिलाइए, फेरि विद्युतको लाइन दिए, फेरि विद्युतको लाइन काटिन्छ, फेरि के मिलाइन्छ, फेरि लाइन दिइन्छ, यसरी भएन। अहिले के सबै उद्योगहरूको लाइन काटे हो? होइन, छवटा उद्योगको काटेको, अरूको किन नकाट्यो? उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त। मलाई तिमी धनी छौ, तिमीसँग यति असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ र? ट्रङ्क लाइन, डेडिकेटेड लाइन जोड्ने भनेको तार जोड्ने होइन, बिजुली सप्लाई गर्ने कुरा हो। तार जोडेर मात्रै हुँदैन, बिजुली सप्लाई हुनु पऱ्यो नि त्यहाँ। सम्झौता 24 घन्टा बिजुली सप्लाई गर्ने भनेको छ, लोड सेडिङ लगाइदिया छ, केही घन्टा पाएको छ, केही घन्टा बिजुली पाएको छैन, विवाद छ। विवाद बसेर प्रमाणका आधारमा सल्टाउनु पर्छ कि उद्योग बन्द गराइदिने? मैले के भनेको छु भने, के भनेको हुँ, के आदेश दिएको हुँ भने, उद्योग बन्द गराएर मजदुरहरूको बर्बादी, उद्योग चलेन, उत्पादन भएन, मेसिनहरू त्यत्तिकै रोकिए, सप्लाई रोकिए, बजारमा रोकियो, बाहिर पठाउने सामान छ भने बाहिर रोकियो, बाहिर पठाएपछि उहाँ बिक्री हुने ठाउँमा उसले त सोरुम खाली राखेर त बस्दैन। हामीले नपठाएपछि हामीले भोलि गएर बाहिर पाउँदैनौँ, किनभने हामीले सामान नपठाएपछि उसले अन्तैबाट खरिद गर्छ सामान, हाम्रो सामान बिक्री पनि हुँदैन भोलि गएर। त्यसो भएर विद्युत जुन उद्योगलाई दिइरहेको विद्युत हो त्यो नौ वर्षदेखि दिइरहेको विद्युत पटक पटक बिजुली काट्यो, फेरि खोल्यो, बिजुली काट्यो, फेरि खोल्यो, फेरि अहिले बन्द गर्यो। मैले प्राधिकरणका एमडीलाई अस्ति शुक्रबार बोलाएर, ऊर्जा मन्त्रीजी, ऊर्जा सचिवजी, मुख्य सचिवजी लगायत राखेर, उद्यमीहरूसँग राखेर मैले छलफल गराएँ। तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको, उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। उद्यमी व्यवसायीहरूको त्यो छ भनाइ, र विद्युत प्राधिकरणका एमडीका अगाडि, ऊर्जा मन्त्रीका अगाडि उद्यमी व्यवसायीहरूले भनेको कुरा हो यो, कि हामीले प्रयोग गरेको विद्युतको महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ। असुल उप नगर्नु भनेको छैन, असुल उप गर्नुहोस्, गर्ने
छानबिन गरेर गर्ने, अब छानबिन गर्नुपर्ने देखियो किनभने विद्युत प्राधिकरण र उद्यमीहरूका बिचमा, व्यवसायीहरूका बिचमा ठुलो मतान्तर देखियो। त्यसो भएपछि त्यसको छानबिन गर्नुपर्ने भयो। त्यो उद्योग बन्द गरेर पैसा आउँदैन, उद्योग बन्द गरेर उनीहरूले तिर्छन् त पैसा, कहाँबाट ल्याएर तिर्छन्? उद्योग चल्न दिउँ, उनीहरूसँग लिनुपर्ने पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो चाहिँ असुल गरौँ, मन लाग्यो जति असुल गर्न। कानुनी राज भनेको त्यही हो, कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। कानुनी राज भनेको पाउनुपर्ने पैसा पाइन्छ, सरकारले पनि लिनुपर्ने पैसा लिन्छ, तिराउनु पर्ने पैसा तिराउँछ, तिराउनु नपर्ने पैसा तिराउँदैन। उहाँले भन्नुभयो बोर्डमा निर्णय नगरिकन, बोर्डमा निर्णय गरेर लाइन काट्या हो, बोर्डमा निर्णय गरेर फेरि खोल्न सकिन्छ, खोल्ने हो तर बोर्डमा निर्णय गर्नुपर्छ। बोर्ड बस्दा बोर्डका सबै सदस्यहरू के भन्छन्? बोर्ड बस्दा तपाईँले न बोर्डमा ल्याउनु भयो, न हामीलाई जानकारी छ, न बोर्डले थाहा पाएको छ, तपाईँले लाइन काट्यो, तपाईँ खोल्नुहोस् न, हामीलाई के मतलब भयो, बोर्डको त यो निर्णय होइन। त उहाँ बोर्डमा त फेरि बोल्न सक्नु भएन। यसो भएर यस्तो कुराहरूमा लैलैका भरमा पैसा असुल गर्नु पर्दैन भने होइन, असुल गर्नुपर्छ तर उद्योग बन्द गर्नु हुँदैन। आजको विवाद होइन, 9 वर्ष अगाडिदेखिको विवाद, अहिले आएर झ्याप्पो उद्योग बन्द गरेर विवादका बिचमा उद्योग बन्द गर्ने र यो उपभोक्ता र सप्लायरका बिचको यो तरिका पनि भएन। संवादको माध्यमबाट यस्ता कुराहरूको निरूपण हुनुपर्छ, तथ्यका आधारमा यस्ता कुराहरूको छिनोफानो हुनुपर्छ। त्यस कारण प्रधानमन्त्रीले उद्यमीहरूले प्रयोग गरेको बिजुलीको पैसा नउठाऊ भन्यो भन्ने अफवाह फैलाउने कोसिस नगरे हुन्छ, त्यो भनेको छैन। प्रयोग गरेको उद्यमीहरूले तिर्नुपर्छ, उहाँहरूसँग असुल गर्नुपर्छ। प्रयोग नगरेको गरेँ भनेर जिद्दी गरेर असुल गर्न मिल्दैन। विवाद भयो भने विवादका बिचमा यहाँ विद्युत खेर गइराखेको छ, टर्बाइन बन्द गर्नु परेको छ, पावर हाउसहरू बन्द गर्नु परेको छ, थोरै इन्डियामा जान्छ, बङ्गलादेश जाने 40 मेगावाट भनेको गएको छैन होला सायद अहिलेसम्म, कि थोरै मात्रै बिक्री हुन्छ। अहिले बर्खाको समय छ, सबै विद्युत गृहहरू चालु छन्, विद्युत प्रशस्त उत्पादन भएको छ, विद्युत खेर गएको छ, उत्पादनको लाइन काटेको छ, यो उल्टो तरिका हो। त्यसकारण यसमा यो ठाउँ पाए पनि नपाए पनि, इस्यु भए पनि नभए पनि, यस्ता इस्युहरूलाई बोकेर धेरै कुद्नु वाञ्छनीय हुँदैन, म मान्यजीहरूलाई भन्न चाहन्छु यस्तो कुराहरूको सन्दर्भमा। अब अरू म आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनाबाट होइन, आग्रह पूर्वाग्रहबाट होइन, रिस रागबाट होइन, द्वेषबाट होइन, देश र जनताप्रतिका समस्या समाधानको उद्देश्यलाई केन्द्रभागमा राखेर जहाँ कमी कमजोरी हुन्छ त्यसलाई आलोचना गरौँ। कमी कमजोरी छैन भने त्यस ठाउँमा वातावरण मात्रै बिगार्ने गरी, वातावरण धमिलाउने गरी बोल्नुको केही अर्थ पनि हुँदैन। म यहाँहरूलाई भन्न चाहन्छु, नजानेर कुनै गल्ती हुन सक्ला कुनै समयमा, जानी जानिकन देश र जनताको हितको विपरीत कुनै काम अहिलेको प्रधानमन्त्रीले गर्दैन भन्ने कुरा म दावा साथ भन्न चाहन्छु। नजानेर कुनै कमी कमजोरी भएछ भने ठिक छ, कमी कमजोरी भयो भनौँ न। अब आफ्नो आफ्नो खालको कुरा त मान्छेको हुँदै रहेछ, हुने नै रहेछ। अब कसैले कसो भन्दो रहेछ भने आफ्ना खालका तरिका हुने रहेछ नि, आफ्ना खालका कुरा हुने रहेछ। अलिक मान्छेले उमेर अनुसारका कुरा, अरू हिसाबले त्यस अनुसारका कुरा पनि गर्दो रहेछ, त्यो स्वाभाविकै हो।
कहिले कहिले आक्रोश देखियो। परारको साल बनेका पार्टीले संविधान बनाएको जिम्मा लिन्छ, पर्दैन हामी नै लिन्छौँ। लोकतन्त्रका लागि लडेको, लोकतन्त्र ल्याएको जिम्मा हामी लिन्छौँ, पर्दैन हामी नै लिन्छौँ। त्यसमा चिन्ता नगरौँ, हामी आरोप पनि लाउँदैनौँ। यत्रो परिवर्तन भएको छ, राणा शासनको अन्धकार युगदेखि आजसम्म नेपाल आइपुगेको छ, त्यसका निम्ति सङ्घर्ष गरेका छन्, बलिदान गरेका छन्, त्यसमा हामीलाई गर्व फिल छ। कमी कमजोरी भएका छन्, ती कमी कमजोरी हटाउनुपर्छ, कमी कमजोरी सच्याउनुपर्छ, तर केही पनि भएको छैन, होइन, परिवर्तन भएको छ। अस्ति मैले सुने, मानिलिउँ एउटा बुढा मान्छेले भन्नुहुन्थ्यो, यो नाति साह्रै लक्षणको छ, यो नाति जन्मिएपछि छोराले जागिर पनि पायो, बुहारीले जागिर पनि पाई, उनले दुःख गरेर बोर्डिङ पढाएर राम्रा कलेज पढाएर राम्रो क्वालिटीका छोरा बुहारी बनाएको ओरेको त्यो खर्च गरेको सबै बिर्से, नाति बिचरा के गर्नु, त्यो नाति जन्मिएर नाति जन्मिएर जागिर खायो, छोरा पढाएको खर्च, छोराले गरे मेहनत आदि इत्यादि, कान्छाको बिजनेस पनि राम्रै भएको छ नाति जन्मिएपछि। आफ्ना आफ्ना कुरा हुने यी यस्ता कुरा त आफ्ना आफ्ना कुरा, आफ्ना आफ्ना तर्क, पोलिटिक्समा यसो आफ्नो रोटी सेक्या भन्छ नि, यस्तो रोटी सेक्ने कुरा त अलिअलि हुन्छ, मैले त्यसमा माइन्ड पनि गरेको छैन। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, उत्साहका साथ साथीहरूले भाग लिनुभएको छ, सुरुमै मैले भने उत्साहका साथ भाग लिनुभएको छ। तथ्य तथ्याङ्क पनि गजबका हुन्छन्, उदुमै राम्रो भएको छ, 17%बाट 20.26% निरपेक्ष गरिबीको रेखा मुनिको जनसङ्ख्या पुगो, राम्रै भएको छ। अघि भर्खर मैले यहाँ व्याख्या गरेर सुने धुमधामसँग, उदुमै भएको छ। राम्रा काम पनि हामीले गरेका छौँ, कमी कमजोरी पनि भएका छन्, ती कमी कमजोरी हटाएर अब सही बाटोमा देशलाई ड्राइभ गर्नु छ, आजको आवश्यकता त्यो, सही बाटोमा लानु छ। म साथीहरूलाई सबैलाई भन्न चाहन्छु, कुनै आग्रह पूर्वाग्रह नराखिकन कसैप्रति वैरभाव दुराभाव नराखिकन सरकार अगाडि बढ्छ। यसले न प्रतिशोधको बारेमा सोच्छ, प्रतिशोधको राजनीति त्याज्य छ, त्यो सही हुन सक्दैन। र अब गाह्रो छ, कसैको बारेमा भन्दा जसो भन्दा पनि हुने, कसैको बारेमा अलिकति कुरा उठो भने यस्तो पनि कुरा उठाउने, लाउन नि कसैको बारेमा, यो सबै तरिकालाई सत्यमा आधारित कुराको रूपमा अगाडि बढाउँ। यो संसदले संसदको गरिमा धानेर, यसको मर्यादा धानेर हामी छलफल गरौँ, बहस गरौँ। विकृति, विसङ्गति, भ्रष्टाचार जस्ता कुराहरू र बेठिक खालका सामाजिक क्रियाकलापहरू उचित होइनन्। हामीले एउटा आधुनिक, व्यवस्थित, अनुशासित, लोकतान्त्रिक समाज निर्माण गर्नु छ। एनार्किजम पनि होइन, लोकतन्त्र र एनार्किजम फरक कुरा हो, एनार्किजम होइन, डेमोक्रेसी विदाउट एनार्किजम, डिसिप्लिन डेमोक्रेसी, डेमोक्रेसी खालि एक क्षेत्रमा होइन, कम्प्रेहेन्सिभ, सबै क्षेत्रमा डेमोक्रेसी, डेमोक्रेसी शब्दमा होइन, डेमोक्रेसी इन प्र्याक्टिस, डेमोक्रेसी अब्राहम लिङ्कनले उहिले भनेका थिए, फर द पिपुल, अफ द पिपुल, बाई द पिपुल, अहिले फर द पिपुल ल्याउन जनताले पनि ल्याएनन्, हामीले पनि ल्याएनौँ, हामी पनि लडेनौँ, ल छोडिदिउँ एकछिन, जेसुकै होस्, आएको त छ नि डेमोक्रेसी, हो यो चाहिँ अब
फर द पिपल भनौँ, त्यही आग्रह। यसै कुरामा अहिले नेपाली कङ्ग्रेस र एमालेको यो सरकार मुख्य रूपमा